नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। वर्तमान सरकारले अर्थतन्त्र यसरी चौपट पारेको छ कि विदेशीसँग कचौरा नथापी कर्मचारीलाई तलब खुवाउन पनि सक्ने अवस्था छैन। जनताले देशको विकासमा खर्च होला भनेर कर बुझाउँछन्। यसरी बुझाएको कर त नेताको मस्ती, नेताको उपचार, कर्मचारीको तलब भत्ता, भ्रमण र भोजका लागि पनि पुग्दैन। यो मेरो दाबी होइन, महालेखा नियन्त्रकको कार्यालयले राखेको आँकडा जसले हेरे पनि यही नै देखिन्छ। महँगी 8% बढेको छ। यसको मार हाम्रो कुरा सुनिरहनु भएका तपाईँ तमाम दर्शकहरू स्वयंले भोगिरहनु भएको छ। अनि काङ्ग्रेसको घोषणा पत्र लेख्ने विदेशतिर पढेर आएका एक विद्वानले भन्दै थिए, यस्ता महँगी त 6 महिनादेखि वर्ष दिनमा घटाइदिने हामीसँग आर्थिक औजार छ। अनि काङ्ग्रेसका विद्वान प्रवक्ता डाक्टर प्रकाश शरण महत भनिरहेका छन्, चुनावपछि गठबन्धनले जित्छ, फेरि शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्नेछन्। काङ्ग्रेस प्रवक्ताको यस्तो कुरा सुनेपछि महँगीमा पिल्सेका जनता रुने कि हाँस्ने? यो खुसीको खबर हो कि सुनामीको सङ्केत? विदेशीसँग मागेर ब्याजमा लिएको ऋण समेत दुरुपयोग गर्न, उडाउन नेपाली शासक पछि पर्दैनन्। चीनसँग करोडौं खर्चेर किनेको जहाज घाममा सुकाएर राखिएको छ। हुँदा हुँदा 45 अर्ब खर्चेर बनाइएको गौतम बुद्ध विमानस्थल समेत अहिले घाममै सेकिने अवस्थामा छ। जनताबाट असुलिएको करमा पनि मस्ती, विदेशीसँग ब्याजमा लिएको ऋण पनि दुरुपयोग गर्ने यो थिति अनवरत चलिरहेको छ। यतिले पनि नपुगेर 8 खर्ब खर्चेर निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन काङ्ग्रेस, एमाले, माओवादी सबै एकमत छन्। यो विमानस्थल तोकिएकै ढाँचामा बन्यो भने बुझ्नुपर्छ, देश डुबाउन दलहरूले कसमै खाएका छन्। एकातिर अर्थतन्त्र बर्बादीको सङ्घारमा छ, अर्कोतिर सरकार उपचार खर्च भनेर लाखौँ बाँडिरहेको छ, त्यो पनि निर्वाचन आचार संहिता मिचेर। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको उपचारका लागि भनेर सरकारले फेरि 25 लाख दिएको छ। यसअघि 70 लाख दिइसकेको थियो। डाक्टर यादव तराई र काठमाडौँमै घर जग्गा, खेतीपाती भएका, सम्पत्ति पनि राम्रै भएका, छोरा पनि डाक्टर नै भएका व्यक्ति हुन्। नेपालमा कोही महिला अस्पताल पुग्न नपाई सडकमै बच्चा जन्माउँछन्। कोही नेता आर्थिक रूपले सम्पन्न हुँदा पनि सरकारी कोषबाट लाख होइन ताल परे करोडौं भ्याइदिन्छन्। लिने पनि उस्तै, दिने पनि उस्तै देखिन्छन्। दर्शकबिन, हामीले पटक पटक भनेका छौँ, नेता ठिक पार्न कति राज्य कोष लुट्छौँ। सुविधा सम्पन्न अस्पताल देशमै बनाऊ, नेपालमै बनाऊ न। डाक्टर गोविन्द किसेलाई सराप्ने, विद्यार्थी लुट्ने, सुनिल शर्मालाई टिकट दिने, दुर्गा प्रसादलाई पार्टीको नेता बनाउनेहरूले न हाम्रो सुने न राम्रो सुने। यिनीहरूले त लुट्नेकै सुने, लुट्नेकै खाए, लुट्नेकै लागि रेड कार्पेट ओछ्याएर राजनीतिमा स्वागत गरे। शेरबहादुर देउवालाई चुनावपछि बन्ने नयाँ सरकारका प्रधानमन्त्रीका रूपमा हेरिँदैछ। तर प्रधानमन्त्री देउवाले सोमबार मङ्सिर 6 गते चुनाव हुँदैछ भनेर भाषण गरे। बुढेसकालमा समाएका एक वृद्ध नेतालाई हामी उपहास त भुलेर पनि गर्दैनौँ, गर्ने कुनै नियत पनि छैन। तर यो उमेरको गुण हो। केही समय अघि उनी लेखेको भाषण पढ्न भनेर पोडियम अगाडि पुगे। कुनै समूहले दिएको ज्ञापन पत्र पढ्न थाले। ज्ञापन पत्र र भाषणको कागज छुट्याउने होस पनि देउवामा हराउँदै गएको छ। हिँड्न बस्न अहिले नै अरूको सामान्य सहयोग चाहिने भएको छ। धेरै दौडधुप गर्ने अवस्थामा प्रधानमन्त्री देउवा छैनन्। तर हामी नेपालीको अवस्था यति दयनीय भइसकेको छ कि हामीले दिन रात एक बनाएर पौरख गर्नुपर्ने भएको छ। दिनको 8 घण्टा होइन, 3 सिफ्टमा 24 घण्टा घोटिनुपर्ने अवस्था छ। यसका लागि यस्तै जोस र फुर्ती भएका नेता चाहिएको छ। के यो अपेक्षा प्रधानमन्त्री शेरबहादुर देउवाबाट पुरा होला? यो प्रश्न धेरैले गरिरहेका छन्। जनअपेक्षा जे जस्तो होस्, राजनीति समीकरण देउवाको पक्षमा देखिन्छ। कुनै बेला देउवाले प्रचण्डकै टाउको मोल तकेका थिए। तिनै प्रचण्ड अहिले देउवालाई प्रधानमन्त्री बनाउने गरी चुनावमा होमिएका छन्। टाउको मोल तोक्ने र तोकिने बीच मेल भएको देखिरहँदा एउटा कुरा चाहिँ भन्नै मन लागेको छ, यी दुई पात्र 52 सालमै मिलिदिएको भए ती 17,000 नेपाली अहिले जिउँदै हुने थिए। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा आज पनि उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा प्रचण्ड विरुद्ध भोट मागेपछि गण्डकीका एक मन्त्री बर्खास्त भएको विषयलाई हामी प्रस्तुत गर्दैछौँ र यसबारे बर्खास्तमा परेका मन्त्रीसँग लाइभ कुराकानीको प्रयास पनि गर्दैछौँ। र यस्तै मकवानपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेदवार विरोध खतिवडामाथि हातपात भएको विषय र प्रधानमन्त्रीको गृह जिल्लामा स्वतन्त्र उम्मेदवार सागर ढकालमाथि प्रचार प्रसारमा लगाइएको रोकका सन्दर्भ समेटिएको विषय पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। र यस्तै निकै चासोका रूपमा हेरिएको चितवन 2 को चुनावी प्रतिस्पर्धाका बारेमा पनि एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ र आजदेखि कार्यक्रममा एउटा नयाँ सेगमेन्ट समावेश गर्ने हामीले विचार गरेका छौँ। विशेष गरी निर्वाचन नजिकै गर्दा उम्मेदवारहरू भोट माग्न घरदैलोमा व्यस्त बनेका छन्। चुनावी बजार यति बेला गुल्जार बनिरहेको छ। यसबीच आम मतदाता के भन्छन् त, उनीहरूका माग आशा अपेक्षा के छन् त, मतदाताको आवाजलाई हामी सीधा कुरा मतदातासँग भन्ने सेगमेन्ट मार्फत समेट्ने प्रयास गरिरहेका छौँ। यो प्रयास आजको कार्यक्रम मार्फत हुनेछ निर्वाचन अवधिभर। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। समयले साथ दिए कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ भने तपाईँले प्रत्यक्ष रूपमा हामीलाई कल गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू र आफ्नो ठाउँ वरपर देखिएका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्नका लागि पनि तपाईँले कार्यक्रममा देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ हामीसँग जोडिन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नो नट अगेन अभियानलाई कारबाही नगर्न निर्वाचन आयोगलाई सर्वोच्च अदालतले दिएको अल्पकालीन अन्तरिम आदेशपछि यो अभियानका अभियन्ताहरू थप उत्साहित हुन्छन् भन्नेले तालीमा र हुँदैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 83.68% ले तालीमा र 13.32% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् अदालतको आदेशपछि यो अभियानका अभियन्ताहरू थप उत्साहित हुन्छन् भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जुम्ला पुगेर राजसंस्था पक्षधर उम्मेदवारलाई राजतन्त्रका प्रेत आत्माको संज्ञा दिएका छन्। गणतन्त्रमा राजसंस्थाको चाहना राख्नेहरू प्रेत आत्मा नै हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसन नगएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब दर्शक महानुभावहरू आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीले नै चुनाव प्रचारमा रोक लगाएपछि सोमबार डडेलधुराबाट सागर ढकालले सामाजिक सञ्जाल मार्फत गुहार मागे। आज मंगलबार सत्ता गठबन्धनका तर्फबाट मकवानपुर 2 बाट चुनावी मैदानमा उत्रिएका नेकपा यसका नेता तथा पूर्व मन्त्री विरोध खतिवडालाई जनताले नै 2 थप्पड हानेका छन्। खतिवडालाई चड्कन हान्ने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सागर ढकाललाई चुनावी प्रचारमा रोक र विरोध खतिवडा कुटिएको सन्दर्भ सहितको यो विशेष रिपोर्ट हेर्नुहोस्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका रूपमा सरकारमा रहँदा कोरोना भ्याक्सिनको हिसाब लटरपटरमा मुछिएका विरोध खतिवडा चुनावमा आफ्नै गृह जिल्लामा आफ्नै मतदाताबाट कुटिएका छन्। मकवानपुरको मनहरी गाउँपालिका 4 मसिनेमा आयोजित चुनावी सभामा पुग्ने क्रममा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार खतिवडाले आफ्नै क्षेत्रका एक नागरिकले 2 थप्पड हिर्काएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरले दिएको जानकारी अनुसार 48 वर्षका पुरुषोत्तम खड्काले थप्पड हिर्काएका छन्। चुनावी सभालाई सम्बोधन गर्न गाडीबाट उर्लिन साथ हेटौँडा 2 घर भएका खड्काले खतिवडालाई 2 थापड हिर्काए। लगत्तै प्रहरीले खड्कालाई नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार खतिवडासँग खड्काको 43 सालदेखि शत्रुता थियो। उता डडेलधुरामा सोमबार स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई चुनावी प्रचारमा स्थानीय प्रशासनले रोक लगाएको छ। जिल्ला निर्वाचन कार्यालय डडेलधुराले उम्मेद्वार ढकालबाट निर्वाचन आचार संहिता पालना नभएको बताएको छ। ढकालले चुनाव प्रचार प्रसारमा प्रयोग भएका सवारीको विवरण नबुझाएको, सवारी साधनमा साउन्ड बक्स जोडेको जस्ता विषयमा निर्वाचन कार्यालयले प्रश्न उठाएको छ। ढकालको चुनावी अभियानमा अवरोध गर्न आएका प्रहरी र ढकाल पक्षधर बीच भएको यो विवाद हेर्नुहोस्। यहाँ डडेलधुराका जनता सबै हाम्रो साथमै हुनुहुन्छ, तर प्रहरी प्रशासन हाम्रो साथमा छैन, निर्वाचन आयोग हाम्रो साथमा छैन। शेरबहादुरले यत्रो खुले आम निर्वाचनको उल्लङ्घन गर्दाखेरि आँखा फुटालेर बस्छ, निवेदन दर्ता गर्दैन। तर मैले एउटा बाइक लिएर हिँड्दा, एउटा माइक लिएर हिँड्दा आत्तिन्छन्। राणाहरू पनि यसै गरी आत्तिन्थे, राजाहरू पनि यसरी आत्तिन्थे, अहिले पार्टीहरू पनि यसै गरी आत्तेका छन्। हामी स्वतन्त्र युवाहरूलाई हिँड्न पाइँदैन, रोकिरहेका छन्।
प्रहरी अवरोधपछि सोमबार साँझ ढकालले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा जनतासँग गुहार माग्दै प्रधानमन्त्री देउवाले खुल्ला कानुन उल्लङ्घन गर्दा स्थानीय प्रशासनले आँखा बन्द गरेको तर आफूले माइकिङ गर्दा पनि अवरोध गरेको उल्लेख गरेका थिए। दर्शकहरू, विरोध खतिवडामाथि हातपात भएको प्रसङ्गमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता टेक बहादुर कार्की। उहाँसँग हामी यस घटनाको वास्तविकता जान्ने बुझ्ने प्रयास गर्नेछौँ। प्रवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर धन्यवाद। हजुर, अब विरोध खतिवडामाथि हातपात भएको यो घटना के हो, यसबारे विस्तृतमा जानकारी गराइदिनुहोस् न सर। अब यस्तो छ, मैले हजुरलाई जानकारी गराउनु पर्दा अब हामीलाई चाहिँ सूचना आयो यसरी चाहिँ अभद्र व्यवहार भयो कार्यक्रम स्थलमा भनेपछि प्रहरी त्यहाँ खटिएको पनि थियो। प्रहरीले चाहिँ अभद्र व्यवहार गर्ने व्यक्तिलाई चाहिँ नियन्त्रणमा लियो। अहिले उहाँ चाहिँ हाम्रो हिरासत कक्षमा हुनुहुन्छ। हजुर, अब विरोध खतिवडा त वर्षौँदेखि राष्ट्रिय राजनीतिमा हुनुहुन्छ, हातपात गर्ने एक साधारण मान्छे हुन् भनेर भनिएको छ। कस्तो अवस्थामा एक्कासी भेट्दाखेरि उहाँमाथि हातपात भएको हो कि अथवा यो घटना चाहिँ नियोजित हो भन्ने लाग्छ? के छ, केही खुलेको छ? उहाँले के बोल्नु भएको छ यसबारे, जसलाई पक्राउ गर्नु? यस्तो छ, अब प्रहरीमा रिपोर्टिङ भएपछि पक्ष विपक्षी हुने कुरा भइहाल्यो। अब पक्षसँग पनि हामी बुझ्छौँ त्यसको बारेमा र विपक्षलाई चाहिँ अहिले हामीले अनुसन्धानको लागि लिइरहेका छौँ र अनुसन्धान भइरहेको छ। हजुर, अब केही रिसिभीका कारण, पुरानो रिसिभीका कारण यो घटना भएको भन्ने छ, यसबारे केही भनेका छन् ती जसलाई पक्राउ गर्नुभएको छ? खासै उहाँले खुलाउनु भएको छैन। हामी बुझ्दैछौँ, उहाँलाई बुझ्दैछौँ। अब पक्षलाई पनि सम्बन्धित पक्षलाई पनि हामी बुझ्छौँ। हजुर, यो अनुसन्धानकै विषय हो। अब यो हातपात भएको हो कि होइन भन्ने विषयमा नि कन्फ्युजन भयो सर, किनभने गठबन्धनले यो भ्रामक समाचारहरू मिडियामा आइरहेको छ भनेर विज्ञप्ति नै सार्वजनिक गरेको अवस्था पनि छ। यसबारे पनि तपाईँलाई जानकारी होला। अब यो हातपात भएको हो कि होइन त हामीले कसको कुरा पत्याउने? अब दिउँसो हामीले तपाईँहरूसँग पनि कुराकानी गऱ्यौँ, यहाँले पनि हातपात भएको भनेर भन्नुभएको छ। कसको कुरा पत्याउने? प्रहरीको कुरा पत्याउने? हामीले त्यसरी हातपात भयो भनेको छैनौँ। हामीले के चाहिँ यो सार्वजनिक स्थानमा कुनै पनि अभद्र व्यवहार भयो भने अब त्यसलाई चाहिँ अभद्र व्यवहार भनिन्छ। त्यो हिसाबले चाहिँ हामीले अभद्र व्यवहारको हिसाबले चाहिँ अहिले नियन्त्रणमा छौँ। यो अनुसन्धानकै विषय छ। मैले अहिले नै यसलाई यो भन्ने कुरा चाहिँ अभद्र व्यवहार चाहिँ भएकै हो, अभद्र व्यवहार चाहिँ भएकै हो। अभद्र व्यवहारभित्र अब गाली गलौजका कुराहरू हुन्छन्, सार्वजनिक स्थानमा चाहिँ थ्रेट धम्कीका कुराहरू हुन्छन्, धकेलाका कुराहरू हुन्छन्, धेरै आउँछ त्यसमा, एउटै भन्ने हो। हजुर, तर विषय चाहिँ उहाँमाथि दुई चड्गन नै हिर्काएको भन्ने कुरा पनि बाहिर आइरहेको छ। यसमा चाहिँ कतिको सत्यता छ? अब त्यो मैले भनिहालेँ नि, सम्बन्धित पक्षसँग पनि हामी बुझ्छौँ र विपक्षलाई हामीले राखिरहेको छौँ, उहाँसँग पनि बुझ्छौँ। यो अनुसन्धानको विषय हो। मैले अहिले यही नै भनेर भन्न सक्दिनँ। अहिलेसम्म दिउँसोको घटना यो अहिलेसम्म अनुसन्धान नै भनिरहनु भएको छ। प्रारम्भिक रूपमा घटना के भएको भन्ने विषयमा यहाँले जानकारी दिनुपर्ने दायित्व पनि होला नि। प्रहरीमा रिपोर्टिङ भइसकेपछि कुनै पनि केस रजिस्टर भयो भने त्यसको 24 दिनसम्म प्रहरीले अनुसन्धान गर्ने कुरा हुन्छ र अनुसन्धानमा सबै खुलेको कुरा सबै चाहिँ अब मिडियामा हजुरलाई हामीले भन्नै पर्छ, खुलाउनै पर्छ भन्ने पनि हुँदैन हैन र। त्यो हिसाबले अनुसन्धानको विषय छ, अनुसन्धान हुन्छ। कानुन बमोजिम गर्नुपर्ने कुराहरू चाहिँ कानुन बमोजिम। तर पनि यो भ्रम हो कि यो भ्रामक हो कि यो सत्य हो कि भन्ने कुरामा प्रहरीले पनि त केही क्लू त दिनु पर्ला नि सर। जनता त भ्रमित भयो। होइन, मैले भनिहालेँ अनुसन्धानको विषय हो। हामी सम्बन्धित पक्षसँग बुझ्छौँ, विपक्षसँग पनि बुझ्छौँ। त्यसपछि गलत भएर भने कानुन बमोजिम सजाय हुने कुराहरू छ। मैले त्यही जानकारी गराएँ। हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। दर्शक महानुभावहरू, अनुसन्धान हुँदैछ भन्ने किसिमको प्रहरीको जवाफ आएको छ। यद्यपि उहाँमाथि हातपात भएको भन्ने किसिमको जानकारी प्राप्त भएसँगै यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ। अन्य मिडियाहरूमा पनि यस खालको समाचार आएको छ। यद्यपि गठबन्धनले भने त्यहाँ हातपात नभएको भनेर भ्रामक समाचारहरू आइरहेको भनेर विज्ञप्ति सार्वजनिक गरेको छ। यसको वास्तविकता के हो भन्ने बुझ्ने कोसिस हाम्रो प्रहरी समक्ष थियो। अभद्र व्यवहार भएको तर थप्पड नै हिर्काएको हो कि होइन भन्ने विषयमा अनुसन्धान भइरहेको भन्ने किसिमको जानकारी हामीले प्राप्त गरेका छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको वर्तमान संसदीय राजनीतिलाई यसपटक चितवनको मत परिणामले नयाँ दिशा दिन सक्ने आकलन गरिएको छ। केही विश्लेषकले चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ एकाध सिट जितेमा सो पार्टीले राष्ट्रिय पार्टीको स्वरूप धारणा गर्ने अनुमान पनि गरेका छन्। यस्ता अनुमान बीच आम रूपमा उठेको प्रश्न हो, यसपटकको निर्वाचनले कुनै नयाँ राष्ट्रिय पार्टीलाई जन्म देला? चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
चितवन क्षेत्र नम्बर 2 मा लगातार नेकपा एमालेका कृष्ण भक्त पोखरेल विजयी भएका छन्। नेकपा एमालेको यो गढ भत्काउन कांग्रेसका उम्मेद्वार तथा शिक्षाका व्यापारी उमेश श्रेष्ठ माओवादी र समाजवादीको साथमा चुनावी मैदानमा छन्। एमालेको गढ ध्वस्त पारेर गठबन्धनलाई समेत पन्छ्याउने प्रयासमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। चुनावी प्रचारका क्रममा रवि लामिछानेका पक्षमा देखिएको जनलहरबाट यस पार्टीका नेता कार्यकर्तामा उत्साह छ। तर विरासत नेकपा एमालेको छ। गठबन्धनको साथ र पैसाको खोलो बगाउन सक्ने सामर्थ्य कांग्रेसका उमेश श्रेष्ठसँग छ। स्थानीय तह निर्वाचनमा वडाहरूमा नेकपा एमाले एक्लैले प्राप्त गरेको मत 35,343 छ। कांग्रेस माओवादी र समाजवादी तिनैले प्राप्त गरेको मत चाहिँ 35,487 छ। अर्थात् गठबन्धनसँग एक्लै भिड्न पनि चितवन 2 मा एमाले सक्षम छ। तर चुनावी माहौल अहिले देखिने गरी बदलिएको छ। नयाँ पार्टीका उम्मेद्वार रवि लामिछानेको पक्षमा पनि मानिसहरू देखिएका छन्। यो भिड मतमा परिणत हुन्छ हुँदैन यसै भन्न सकिन्न। तर यस्तो भिड एमाले र गठबन्धनको मनमा चिसो छर्न पर्याप्त छ। जनताको उत्साह नयाँ पार्टीका नेताका लागि ऊर्जा भर्ने कारण बनेको छ। यो पटकको निर्वाचन नेपाली जनताले आफ्नो भाग्य आफैले लेख्ने निर्वाचन हो। पटक पटक भोट हालियो, पटक पटक मान्छे जितेर गए, तर तिनले जिते, हामीले जितेनौँ। हामी अब जित्छौँ, अब हामी जित्छौँ, अब हामीले जित्ने निर्वाचन हुँदैछ। म बाचा गर्न चाहन्छु, म यहाँहरूलाई बाचा गर्न चाहन्छु आमा बुवा दाजुभाइ बहिनीहरू। चितवन 2 का मतदाताले 2 पटक कृष्ण भक्तलाई पत्याइसके। तेस्रो पटक पनि उनीलाई निर्वाचित गर्नुपर्ने कारण उनीहरूले खोज्न सक्छन्। पोखरेल विवादित सांसद होइनन्, उनकै कारण चितवन 2 का मतदाताले प्राप्त गरेको कुनै अभूतपूर्व उपलब्धि पनि छैन। अहिले तेस्रो पटक पनि मेरो जनतासँगको अन्तर सम्बन्ध र अन्तर भुलनमा कुनै कमी छैन। त्यसकारण मेरो विजय सुनिश्चित छ। अर्कोतिर गठबन्धनका उम्मेद्वार उमेश श्रेष्ठ शिक्षालाई व्यापार बनाउने व्यक्ति त हुन्, तर आर्थिक लाभका लागि सत्तामा पुगेर भ्रष्टाचार गर्ने व्यक्ति पनि होइनन् भन्ने छवि स्थानीय स्तरमा बनेको छ। उनी अहिले पनि राज्य मन्त्री छन्। श्रेष्ठ निर्वाचित हुँदा उनले सत्तामा पुगेर अरूले भन्दा फरक र राम्रो काम के गर्छन् भन्ने प्रश्नको जवाब मतदाताले खोज्न सक्छन्। यहाँ सबभन्दा पहिले बाटो बनाउनु पर्यो, स्कुल राम्रो गर्नु पर्यो, स्वास्थ्यको लागि काम गर्नु पर्यो, रोजगार सृजना गर्नु पर्यो। यसको अलावा यहाँ पुलसहरू बनाउनु पर्यो। महिला दिदीबहिनीहरू छन्, उहाँहरूलाई सिपमूलक तालिमहरू दिनु पर्यो। बेरोजगार भएको युवाहरूलाई रोजगार दिनु पर्यो। अनि नयाँ पार्टीका नयाँ जोशीलाई युवालाई एकपटक मौका किन नदिने भन्ने मनोविज्ञान रवि लामिछानेको हकमा बन्न सक्छ। अर्कोतिर लामिछाने सांसद नै भए पनि चित्रबहादुर केसी जस्तै एक्लो सांसदले के गर्न सक्ला र भन्ने छलफल पनि चितवनमा भइरहेको छ। चितवन 2 मा राप्रपाबाट रविन अधिकारी चुनावी मैदानमा छन्। यस क्षेत्रबाट कुल 16 उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। दर्शक महानुभावहरू, चितवन क्षेत्र नम्बर 2 को चुनावी प्रतिस्पर्धाको बारेमा हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ। यसरी विभिन्न निर्वाचन क्षेत्रको प्रतिस्पर्धाको अवस्था के छ यसबारे पनि नियमित रूपमा जानकारी गराउने कोसिस हामी गर्नेछौँ। विशेष गरी विश्लेषणात्मक केही प्रक्षेपण गरिएका रिपोर्टहरू हामी प्रस्तुत गर्ने कोसिस गर्ने क्रमलाई निरन्तरता दिनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। उहाँ हाम्रो सम्पर्कमा टेलिफोन सम्पर्कमा केही समस्या परेर सम्पर्क गर्नुभएको जानकारी प्राप्त भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? मेरो नाम कविता तामाङ हो। कविताजी, तपाईँ कहाँबाट जोडिनु भयो हामीसँग? के का लागि जोडिनु भयो? अब यहाँ बौद्ध नयाँ बस्ती के अरे गोकर्णेश्वर पाँचखालबाट हो। हजुर, यहाँको समस्या राख्नुहोस् न, के समस्या पर्नु? मेरो समस्या त अब यस्तै हो सर, के अरे अब मेरो बुढालाई यो मेडिकल कलेजमा लगाएको हस्पिटलमा डायलिसिस गरिराखेको छु त्यही हस्पिटलमा। अनि गर्दा गर्दा के अरे फिस्टुला बिग्रेपछि अनि उहाँको फेरि अनि अब फिस्टुला बिग्रेपछि अब त्यो फिस्टुला फेरि हातमा राख्न टाइम लाग्दो रहेछ 6 हप्ता जति। अनि 6 हप्ता जति फेरि के गरी कहाँबाट डायलिसिस गर्ने, अनि त्यो घाँटीबाट राखेर एउटा पाइप राखेर गर्दै गर्नु 2 महिनाको लागि केही हुँदैन, हामीले राख्नु भन्नुभएको थियो मेडिकल कलेजको डाक्टरहरूले। हजुर, त्यही कारणले चाहिँ अनि मैले फेरि घाँटीमा पाइप हाल्न चाहिँ अनि मेरो श्रीमान हिजो सबै हिँडेर लगेको मैले हस्पिटलमा गएको। हस्पिटलमा जाँदाखेरि ओपिडीमा गएर मैले डक्टर भेटेँ। उहाँको फिस्टुला बिग्रियो, अब कहाँबाट के गर्ने भन्दाखेरि अब घाँटीमा राख्नु होला, घाँटीमा राख्नु खानेकुरा गर्दै गर्नु भएको थियो। भनेको यो डायलासिस गर्नको लागि तपाईँहरूलाई उपचारको लागि खर्चको अभाव भएको भन्ने तपाईँ गुनासो हो?
होइन, यो त फिस्टुला चाहिँ बिग्रेको छ। फिस्टुला बिग्रेर चाहिँ यो घाँटीमा एउटा पाइप राख्नुपर्ने भयो होइन, डायलिसिस गर्नको लागिलाई। हो त डायलिसिस गर्ने बेला त फिस्टुला घाँटीको पाइप राख्दा चाहिँ डक्टरहरूको मिस्टेकले गर्दा चाहिँ यस्तो भयो। हस्, तपाईँले आफ्नो समस्या राख्नुभयो। विस्तृतमा मैले तपाईँको समस्या अलिकति केही टेक्निकल प्रब्लमका कारणले सुन्न त सकिनँ। हाम्रो टिमका साथीहरूले तपाईँको समस्याबारे बुझ्नु भएको छ, थप विस्तृतमा कुराकानी गर्नुहुनेछ र त्यसलाई के गर्न सकिन्छ हामी समाधान गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। आफ्नो समस्या राख्नुभयो, जोडिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, थ्याङ्क यू सर। दर्शक महानुभाव, कोही दर्शक हामीसँग जोडिनु भएको थियो। यसरी कार्यक्रमको बिचमा हामी प्रत्यक्ष रूपमा कुराकानी पनि गर्ने कोसिसलाई निरन्तरता दिइरहेका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गण्डकी प्रदेशमा छन् नेपाली काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री। मङ्सिर 4 को निर्वाचनमा काङ्ग्रेसले माओवादी, समाजवादी र लोसपासँग गठबन्धन गरेको छ। चुनावमा स्वच्छ रूपमा प्रतिस्पर्धा हुनुलाई लोकतन्त्रको सुन्दरता मान्ने गरिन्छ, तर गण्डकीका मुख्यमन्त्रीले गोर्खामा प्रचण्डलाई छाडेर एमालेका उम्मेद्वारको पक्षमा चुनावी गतिविधिमा सक्रिय भएको भनेर आफ्ना एक मन्त्रीकै जागिर चैट पारिदिएका छन्। रोचक त के छ भने मुख्यमन्त्रीले जो मन्त्रीको पद खोसे ती मन्त्री काङ्ग्रेसका होइनन्। हालका लागि उनी स्वतन्त्र हुन्, तर स्वतन्त्रतापूर्वक आफ्नो समर्थन देखाउन पाएनन्। हेरौँ यो विशेष रिपोर्ट। गण्डकी प्रदेश सरकारका ऊर्जा मन्त्री हरिशरण आचार्य बर्खास्त भएका छन्। आसन्न निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारलाई सघाएको भन्दै नेपाली कांग्रेसबाट मुख्यमन्त्री बनेका कृष्णचन्द्र नेपाली पोखरेलले आचार्यलाई बर्खास्त गरेका हुन्। मुख्यमन्त्री पोखरेलले आचार्यलाई ऊर्जा मन्त्रीबाट हटाउन प्रदेश प्रमुख समक्ष पत्र पठाएका थिए। प्रदेश प्रमुखको कार्यालयले पनि मुख्यमन्त्रीको सिफारिसमा मन्त्री परिषद हेरफेर भएको भन्दै सूचना जारी गरेको छ। आचार्यलाई बर्खास्त गरेपछि ऊर्जा मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री आफैले लिने भएका छन्। प्रदेश प्रमुखको कार्यालयले जारी गरेको सूचनाको यो पत्र हेर्नुहोस्। प्रचण्ड विरुद्ध भोट मागेपछि मन्त्री पद चैट। आचार्यको घर गोर्खा क्षेत्र नम्बर 2 मा हो। उनी 2074 सालमा बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालबाट गण्डकी प्रदेश सभामा निर्वाचित भएका थिए। अहिले गोर्खा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनावी मैदानमा छन्। 2076 मा चितवन 3 बाट निर्वाचित भएका प्रचण्ड यसपटक अन्य ठाउँको तुलनामा गोर्खा 2 नै सुरक्षित ठानेर चुनाव लड्न त्यहाँ पुगेका छन्। तर आचार्यले नेकपा एमालेका उम्मेद्वार अब्दुस मियालाई भोट माग्न थालेपछि उनी सत्ता गठबन्धनको टार्गेटमा परे। आफू विरुद्ध मत माग्दै हिँडेपछि गठबन्धनका नेता प्रचण्डले आचार्यबारे बाबुराम भट्टराई समक्ष पनि गुनासो गरेका थिए। यति मात्र होइन, यो सूचना प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष पनि पुगेपछि उनले गण्डकीका मुख्यमन्त्री पोखरेललाई भनेर हटाउन लगाएको बताइएको छ। गण्डकीमा एमालेबाट मुख्यमन्त्री बनेका पृथ्वी सुब्बा गुरुङले विश्वासको मत पुर्याउन नसकेर सरकार ढलेपछि कांग्रेस नेतृत्वमा सरकार बन्दा तत्कालीन जसपाबाट आचार्यले पनि मन्त्री बन्ने मौका पाएका थिए। सुरुमा अर्थ मन्त्रालय पाउनुपर्ने माग गर्दै मुख्यमन्त्रीसँग विवाद गरेका आचार्यले पछि ऊर्जा मन्त्रालयमा चित्त बुझाएका थिए। मन्त्री बनेदेखि नै मुख्यमन्त्री पोखरेल आचार्यसँग रुष्ट भएका थिए। यता आचार्यले भने आफूलाई मन्त्रीबाट हटाउनुपर्ने कुनै कारण नरहेको बताएका छन्। आफू कुनै पनि पार्टीमा नलागेको समेत उनको दाबी छ। यसअघि आचार्यले नेपाल समाजवादी पार्टीका उम्मेद्वार फणिन्द्र देवकोटा विरुद्ध बागी उम्मेदवारी दिएर पछि फिर्ता लिएका थिए। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ गण्डकी प्रदेश सरकारका ऊर्जा तथा जलस्रोत निवर्तमान मन्त्री हरिशरण आचार्य। आचार्य सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब तपाईँले प्रचण्ड विरुद्ध के त्यस्तो गतिविधि गर्नुभयो र मुख्यमन्त्रीले तपाईँ विरुद्ध एक्सन लिनुभएको हो? होइन, प्रचण्ड विरुद्धमा मैले कुनै गतिविधि गरेको पनि छैन। यो गतिविधि गर्यो भनेर चाहिँ आरोप लगाउने कसले लगाएको छ हो त्यसैलाई सोध्नुको लागि प्रश्न चाहिँ। हजुर, र मूल रूपमा चाहिँ मैले कहीँ कसैलाई भोट मागेको पनि छैन, कसैको विरुद्धमा यसरी भोट हाल्नुहोस् पनि मैले कसैलाई भनेको पनि छैन। त्यो भन्दै नभनेको आरोप कसैले लगाउँछ भने त्यो आफै दोषी छ, त्यसलाई मैले जवाब दिनुपर्ने जरुरी छैन। तपाईँले त एमालेका उम्मेद्वारका लागि भोट माग्नुभयो, त्यसकारण टार्गेटमा पर्नुभयो र तपाईँको मन्त्री पद नै चैट भयो भन्ने कुरा छ नि त आचार्य सर? होइन, यो एमालेको लागि उम्मेद्वार जो छ उसका लागि भोट माग्यो भन्ने कुरा यो सबै कपोलकल्पित भनाइ मात्रै हो। हजुर, हावा नचली पात हल्लिन्छ र भने यो त सरासर झुट हो। एउटा मात्रै कुनै मान्छे जसले हरिशरण आचार्यले एमालेको उम्मेद्वारलाई भोट माग्यो भनेर प्रमाणसहित आओस्, त्यसको जवाब म दिन तयार छु। त्यसो भए तपाईँलाई किन बर्खास्त गरियो त? मुख्यमन्त्रीले किन बर्खास्त गर्नुभयो तपाईँले? यो बर्खास्त त बाबुराम भट्टराईको आलोचक भएर मात्रै गरियो, त्योभन्दा बाहेक अरू केही छैन यसमा। बाबुराम भट्टराईकै पार्टीबाट तपाईँ सांसद हुने अनि उहाँकै आलोचना गरे भनेर तपाईँलाई त्यो हटाउनु पर्ने त्यो अवस्था किन सृजना भयो? होइन, डाक्टर बाबुराम भट्टराईले सही गर्दासम्म त काठ थापेर हामी हिँड्यौँ नि त। हजुर, तर जब उहाँले गलत गर्नुभयो, गलत के मानेमा गर्नुभयो भने उहाँले राजनीतिक त्यागको नाममा
गोर्खाली जनतालाई जनमतलाई बेचिदिनु भयो। एक। दोस्रो के गर्नुभयो, उहाँले पुस्ता हस्तान्तरणको नाममा राजा महाराजाहरूले गद्दी हस्तान्तरण गरे जस्तो गरेर छोराछोरीहरूलाई हस्तान्तरण गर्ने विधि सुरुवात गर्नुभयो। हजुर। तेस्रो कुरा के गर्नुभयो भने उहाँले खल्तीका मान्छेलाई उम्मेदवार बनाउने, तर आफूलाई हिजो ज्यान फालेर चाहिँ जसले गोर्खामा इस्टाब्लिस गर्यो ती मान्छेहरूलाई उम्मेदवार नबनाउने। यी तीनटा कमजोरी गरिसकेपछि व्यवहारिक रूपमा त उहाँ त गलत हुनुहुन्छ भन्ने कुरा चाहिँ, आदर्श मूल्य मान्यताभन्दा विपरीत हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझिसकेपछि मैले उहाँको आलोचना गरेको। भनेपछि प्रचण्डलाई बाबुरामले उम्मेदवार बनाएपछि, उहाँको साथ दिएपछि तपाईँको असन्तुष्टि चर्किएको हो, तपाईँले आलोचना गर्न थाल्नुभएको हो कि के हो? होइन, बाबुराम भट्टराईले प्रचण्डलाई ल्याउने कुरा, उहाँ आफू नउठिकन प्रचण्डलाई ल्याउने कुरा गर्नुभयो, त्यो गलत छ। आफू नउठिकन चाहिँ फेरि गोर्खाली जनमतलाई बेचेर चाहिँ प्रचण्डलाई उहाँले ल्याएर चाहिँ उठाउनु पर्यो। आखिर नारायण काजी श्रेष्ठ त्यहाँ छन्, अनि त्यस पछाडि चाहिँ प्रचण्ड त्यहाँ के अरे बाबुराम भट्टराई त्यहीँ छन्, अहिले चाहिँ मुख्यमन्त्रीको दाबी गरिराख्नु भएको चाहिँ सुरेन्द्र पाण्डे त्यहीँ छन्। अब तीन-तीनजना चाहिँ त्यत्रा नेताहरू चाहिँ हुँदाहुँदै खेताला खोजेर कसैलाई ल्याउनु पर्ने जरुरी छैन नि त। त्यो जनमतलाई बेच्न जरुरी छ। चितवनमा चाहिँ प्रचण्डले हार्ने देखेर अनि गोर्खामा ल्याइएको होइन, अनि सबै ठाउँबाट हार्ने देखेपछि अन्त गएर जित्नु त ल त हेरौँ त। सबै ठाउँबाट हार्ने देखेपछि प्रचण्डको राजनीति जोगाउनु परेन, उहाँले साथ दिनु त स्वाभाविक होला नि सर। प्रचण्डको राजनीति त जोगाइदिनु पर्यो नि त उहाँलाई। जनमतलाई बेचेर कसैको राजनीति बचाउनेतिर लाग्ने होइन, जनताको चाहिँ मन जितेर चाहिँ नेताले चाहिँ राजनीति गर्न पर्यो नि। जनताको मन जित्नपट्टि नलाग्ने अनि आफ्नो स्वार्थ पुरा गर्नेतिर मात्रै लागेपछि के हुन्छ हालत नेताको भन्नुहोस् त। त्यसो भएर यो गलत गर्नुभयो। उहाँले त चाहिँ छोरीलाई सांसद बनाउनका निमित्त आफू सबै चिज त्याग्नुभयो। भनेपछि छोरीलाई त्याग्नका निमित्त हामीले नेपाल समाजवादी पार्टी बनाएको हो। छोरीका लागि भनेर तपाईँले भन्नुभयो, तर उहाँको छोरीले के भनिरहनु भएको छ भने म आफै सक्षम छु, मैले कसैको लागि, कसैले चाहिँ मलाई मेरा लागि केही गर्नु पर्दैन भनेर उहाँले भन्नुभएको छ। यस किसिमले प्रचार गरिँदैछ नि त, उहाँको छोरी आफैले सक्षम छु भनेर भन्नुभएको छ। होइन, मानुषी एमी भट्टराई भन्दा नेपाल समाजवादी पार्टीमा अरू त्योभन्दा धेरै कयौँ गुणा चाहिँ सिनियर नेताहरू छन्। हामीले त मानुषी एमीलाई मैले मिनिमाइज गर्न खोजेको होइन, उहाँको आफ्नो क्षमता होला, तर उहाँहरूभन्दा धेरै सिनियर साथीहरू त्यहाँ हुँदाहुँदै उहाँहरूलाई फालेर मानुषी एमीलाई किन ल्याइयो? बाबुराम भट्टराईको छोरी भएको नाताले ल्याइएको होइन। योभन्दा फरक केही छ? भनेपछि सबैभन्दा मुख्य कुरा त तपाईँको प्रचण्डसँग चाहिँ प्रचण्डलाई ल्याएकै कारणले तपाईँको असन्तुष्टि चर्कियो। प्रचण्डले पनि बाबुरामलाई तपाईँका विरुद्ध, मेरो विरुद्ध लाग्यो भनेर गुनासो गर्नुभयो। त्यस पछाडि त्यो कुरा शेरबहादुर देउवासम्म पुग्यो। शेरबहादुर देउवाले मुख्यमन्त्रीलाई भनेपछि तपाईँको मन्त्री पद चैट भएछ। यो कनेक्सनबारे थाहा पाउनु भएको छ? मैले घुमाउरो ढङ्गले आलोचना गरे होला, आन्तरिक रूपमा आलोचना गरे होला, तर मैले बाहिर आलोचना कहिले पनि गरेको थिइनँ। मैले आन्तरिक पार्टी पङ्क्तिभित्रै आलोचना गरेको थिएँ र मैले उहाँका यी सबै गतिविधिहरू जब भइसकेपछि मैले असोज 21 गते नै नेपाल समाजवादी पार्टी छोडेको घोषणा गरेर मैले अगाडि बढेको र त्यस पछाडि म स्वतन्त्र मान्छे हो भनेर चाहिँ भनिराखिसके पछाडि फेरि मलाई गिजली राख्न पर्ने जरुरी थिएन। म नकराइकन बसेको थिएँ, स्वतन्त्र ढङ्गले बसेको थिएँ, कसैलाई प्रचार पनि गरेको थिइनँ, कसैलाई भोट देऊ पनि मैले भनिनँ, कसैलाई नदेऊ पनि भनिनँ। त्यो भन्दा भन्दै अहिले आएर फेरि उहाँहरूले त्यो गर्ने भनेको त मलाई त झन् खुल्ला ढङ्गले उहाँहरूले एउटा साङ्लोले बाँधेर राख्नु भएको थियो, मन्त्री बनाएर त्यो पदले मैले खुलेर भोट माग्न मिल्दैन थियो। अब त म त खुलेर जनताले चाहिँ जे भन्छन् त्यो जनताको चाहना अनुसार भोट हाल भनेर त म त खुल्ला चाहिँ भोट माग्न जान्छु नि। अब त म भनेपछि अब्दुस मियालाई जिताउनुहुन्छ अब? होइन, अब्दुस मियालाई जिताउँ या अरू कोही चाहिँ फर्दर पर्सनलाई जिताउँ। तपाईँको आस्था छ भने, तपाईँ लाग्नु भएकै हो भने खुला रूपमा भन्नुहोस् न। अब त तपाईँको पद पनि छैन, के का लागि तपाईँ? होइन, म त जनतासँग गएर छलफल गर्छु, मेरो समर्थक शुभचिन्तकसँग गएर छलफल गर्छु। छलफल गरिसकेपछि कसलाई जिताउने, कसलाई भोट हाल्ने भनेर भन्नुहुन्छ, म त्यही अनुसार निर्णय गरेर अगाडि बढ्छु। एउटा प्रश्न है मेरो तपाईँलाई, तपाईँ प्रचण्डको समर्थक हो? म प्रचण्डको समर्थक या विरोधी दुईटै होइन। यदि होइन भने त्यसो भए अब्दुस मियाको पक्षमा किन खोल्नुहुन्न त? तपाईँ हिडन रूपमा लागिरहनु भएको छ भन्ने कुरा छ। अब्दुस मियाको पनि म समर्थक विरोधी दुईटै होइन। हजुर, तपाईँको आस्था कहाँ हो त? केमा हो आस्था तपाईँको? मेरो आस्था भनेको अहिले भइराखेका परम्परागत शक्तिहरू, काङ्ग्रेस, माओवादी, एमाले, यो तीनटै होइन। म यी तीनटै भन्दा फरक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्यताको मान्छे हो। नेपालमा यी भ्रष्टाचार विरोधी शक्तिहरू, राजनीतिक रूपमा चाहिँ समाजवाद उन्मुख शक्तिहरू, अनि त्यस पछाडि गएर सुशासनयुक्त शक्तिहरू, यी सबैलाई चाहिँ एउटा चाहिँ अगाडि बढाएर लिएर जाने त्यस्तो एउटा शक्ति जन्मियो।
त्यसको पछाडि हामी हिँड्न पाइयोस् भन्ने मान्यताको मान्छे हो म। प्रचण्ड चाहिँ गणतन्त्रवादी नेता भए पनि उहाँमा चाहिँ राजतन्त्रवादीको एउटा धङधङी अझै पनि बाँकी छ भन्ने किसिमको निष्कर्ष हो तपाईँको? केही बेर अघि मैले जुन कुरा गरेको थिएँ। होइन, उहाँहरू त गणतन्त्रवादी नेता हो भने त संसदीय लोकतन्त्र छोड्न नमान्ने, पहुँच र चाहिँ चाकडीको राजनीति गर्ने, अनि त्यस पछाडि चाहिँ त्योबाट चाहिँ समाजवाद आउँछ, त्यसले त राजतन्त्रतिर फर्काउने हो नि। चारमा राजतन्त्रतिर फर्काउने हो त्यसले। मुख्यमन्त्रीसँग भएको कुरा के हो यसबारे स्पष्ट पारिदिनुहोस्, किनभने तपाईँ सुरुवातमा चाहिँ अर्कै मन्त्रालय तपाईँले आफूले दाबी गर्नुभएको थियो, तर त्यो मन्त्रालय नपाएपछि मुख्यमन्त्रीसँग तपाईँको केही टसल थियो भन्ने कुरा पनि आयो। पछिल्लो समय तपाईँको उहाँसँग भएको कुराकानी चाहिँ के हो? होइन, सरकार निर्माणको प्रक्रियामा पनि हाम्रो टसल भयो। मैले स्वाभिमानपूर्वक हाम्रा विषयवस्तु राखेको हो। सरकार जस्तो बजेट निर्माणको प्रक्रियामा पनि मुख्यमन्त्रीले गलत ढङ्गले चाहिँ काम गर्नुभयो। ती गलत ढङ्गले काम गरेका विषयवस्तुहरूलाई मैले चाहिँ रिजर्भेसन राखेँ, जस्तो चाहिँ करका विषयवस्तुहरूदेखि लिएर बजेटका सिलिङका विषयवस्तुहरू, अनि जस्तो ट्रस्टहरूलाई चाहिँ यसरी चाहिँ बजेट विनियोजन गर्ने कुराहरू यसो नगरौँ भनेर चाहिँ मैले धेरै पटक कुराकानी गरेँ। उहाँहरूले मान्नु भएन। नीति कार्यक्रमलाई मैले बहिष्कार गरेँ। उहाँहरूसँग चाहिँ मेरो पटक पटक टसल भएको छ, तर मैले त्यहाँ सरकारमा भएको व्यतिथिको विरुद्धमा मैले चाहिँ टसल के अरे चाहिँ एउटा ढङ्गले चाहिँ आलोचना गरेको हो। त्यहाँ यो राम्रो हुन्न, यसले चाहिँ गलत गर्छ भनेर मैले भनेको हो। त्यो भन्दाखेरि चाहिँ जनतालाई मैले सचेत बनाएको हो नि त। एउटै क्याबिनेटमा बसेर स्वाभिमानपूर्वक उनीहरूको चाहिँ अन्डरमा बसेर होइन, स्वाभिमानपूर्वक आफ्नो चाहिँ आलोचनात्मक टिप्पणी गरेर म त्यो ठाउँमा बसिराखेको भए। तपाईँले आलोचना गरिरहँदा तपाईँको आलोचनालाई उहाँहरूले कसरी लिनुभयो त? तपाईँको आलोचनालाई उहाँहरूले कसरी लिनुभयो? उहाँहरूले सक्नुभयो, उहाँहरूले त त्यति बेलै बर्खास्त गर्न खोज्नु भएको थियो। तर म एउटा चाहिँ भनौँ न अब चाहिँ स्वाभिमानपूर्वक त्यो ठाउँमा बसेको, म उहाँहरूले चाहिँ बर्खास्त गर्छु भनेर मलाई धम्की पनि दिनुभयो। सक्नुहुन्छ भने बर्खास्त गर्नुहोस्, तपाईँको सरकार बचाएर देखाउनुहोस्, बर्खास्त गर्नुहोस् पनि मैले भने होइन। त्यो भनिसकेपछि उहाँहरू पछाडि हट्नुभयो र फेरि अगाडि बढियो। अहिले आउँदाखेरि हामीले फेरि अहिले मुख्यमन्त्रीसँग अहिले कुनै पनि टसल नभइकन अगाडि बढेको कुरा हो। अहिले त प्रचण्ड र बाबुरामका आदेशको आधारमा उहाँहरूले चाहिँ फेरि बर्खास्त गर्नुभएको। अहिले पछिल्लो चरण कुनै पनि टसलको कुरा होइन। साँच्चै भन्यो भने त मैले त गण्डकी प्रदेशको सरकारको चाहिँ लाज ढाक्ने काम गरिदिएको भन्ने नै हो भने सबैभन्दा राम्रो मन्त्रालय देशैभरिमा जति पनि मन्त्रालय छन् ती सबै मन्त्रालयभन्दा उत्कृष्ट मन्त्रालयको रूपमा स्थापित गरेर मैले छोडेको। ल ठिक छ, अब तपाईँले चाहिँ समाजवादी पार्टीका उम्मेदवार फणीन्द्र देवकोटा विरुद्ध बागी उम्मेदवारी दिनुभएको थियो, तर पछि हट्नुभयो। यो प्रसङ्ग चाहिँ के हो त? किन हट्नुभयो? होइन, त्यो त मैले के भयो भने राजनीतिक रूपमा म एउटा सरकारको प्रतिनिधि पनि थिएँ। गठबन्धन विरुद्धमा जाने या गठबन्धनको पक्षमा रहने भन्दाखेरि म अहिले गठबन्धनको पक्षमा पनि होइन, विरुद्धमा पनि होइन, म एउटा न्युट्रल ढङ्गले चाहिँ रहन्छु भनेर मैले उम्मेदवारी फिर्ता लिएर त्यसलाई सहजीकरण गरिदिएको। तर त्यो सहजीकरण गरेको कुरालाई उहाँले झन् अपमान गर्न खोज्नुभयो भने त मैले त्यसको विरुद्धमा चाहिँ किन नबोल्ने? म त अहिले त्यसको विरुद्धमा बोल्दैछु अहिले। अब हेर्नुहोस् है, बाबुराम भट्टराई पनि गठबन्धनमा, तपाईँ पनि गठबन्धनमा होइन। अब यो अवस्थामा बाबुराम भट्टराईसँग तपाईँ कुराकानी के भएको छ पछिल्लो समय? बाबुराम भट्टराईसँग कुराकानी नभएको 2 महिना भयो। 2 महिना भइसक्यो। ठिक छ, अब तपाईँ आफूलाई जसपाको सांसद पनि मान्नुहुन्न, तपाईँको कुनै दल पनि छैन भनेर भन्नुहुन्छ। यो अर्थमा तपाईँ स्वतन्त्र सांसद भए जस्तो पनि देखिन्छ होइन। तपाईँले आफ्नो आस्था स्वतन्त्रतापूर्वक राख्न नपाउनु भएको हो कि अथवा के हो त? खासमा तपाईँका आफ्ना केही मागहरू थिए, ती पुरा नभएर हो कि के हो त खासमा? होइन, उहाँले हिजो उहाँ प्रधानमन्त्री हुँदाखेरि म बाबुराम भट्टराईको कटु आलोचक पनि हो। हजुर। र त्यस पछाडि फेरि उहाँको कतिपय आदर्श मूल्य मान्यतासँग चाहिँ सहमत भएर म त्यसको पछाडि लागेको पनि हो। यो दुईटै कुरा हो, किन अरूको सापेक्षतामा बाबुराम भट्टराई ठिक हुनुहुन्छ भनेर लागेको। तर अहिले आउँदाखेरि के भयो भने उहाँले जुन कुराहरू गर्नुभयो व्यवहारिक रूपमा उहाँका आदर्श मूल्य मान्यता भनेका ढोङ्गी रहेछन् भन्ने खालको चाहिँ प्रमाणित भयो। हिजो हामीलाई जनयुद्ध कालमा चाहिँ म एउटा जनयुद्धको ब्याकग्राउन्डको मान्छे पनि हो होइन। हिजो जनयुद्ध कालमा चाहिँ हामीलाई जाँड रक्सी खान हुन्न, सुर्ती चुरोट खान हुन्न भनेर सिकाउँथे, अनि प्रचण्ड चाहिँ तपाईँको रक्सी खाँदै हिँड्थे होइन। अनि बेलुकी भएपछि क्वार्टर नभएको चाहिँ कति क्वार्टर खाने भन्ने कुरा चाहिँ हुन्थ्यो। भनेपछि आखिर नेताहरू त ढोङ्गी रहेछन् भन्ने कुरो त पुष्टि भयो त। अहिले बाबुराम भट्टराईको पनि त्यो छर्लङ्ग आयो। उहाँले 9 अर्ब रुपियाँ चाहिँ प्रचण्ड र केपी ओली शेरबहादुर देउवाले खाए भनेर चाहिँ
म प्रमाणसहित दिन तयार छु भनेर भन्नुभयो। हजुर। अनि अन्तिममा आएर प्रचण्डलाई नै महान मान्छे भनेर बोकेर हिँडेर चाहिँ भोट माग्नु भएको छ। अनि उहाँले चाहिँ हिजो त्यसरी आलोचना गर्दै गरेको मान्छेलाई बोकेर हिँड्ने अनि हामी पनि उहाँले जे गर्नुहुन्छ त्यही चाहिँ गलत गरेका कुरालाई पनि सही भनिदिँदै जाने त हामी त त्यो नैतिकताले चाहिँ मैले प्रचण्डलाई भोट माग्न म सक्दिनँ। ठिक छ, तपाईँले भर्खरै भन्नुभयो, विशेष गरी प्रचण्डको कुरा पनि गर्नुभयो, बाबुरामको कुरा पनि गर्नुभयो, दुवैले तपाईँले तौल्नु पनि भएको छ। यी दुवैमध्ये सबैभन्दा बढी विचलन चाहिँ को नेतामा आएको छ? होइन, विचलन त वास्तवमा भन्ने हो भने कङ्ग्रेस विचलित भयो भनेर कम्युनिस्ट बनाइयो, कम्युनिस्ट विचलित भयो भनेर वैकल्पिक राजनीतिक शक्ति धारको चाहिँ सुरु गरियो। वैकल्पिक राजनीतिक शक्ति पनि अब चाहिँ आत्मसमर्पणवादी प्रवृत्तिमा गएर विलिन भयो। यही हो अहिलेको चाहिँ राजनीतिक धरातल, यही देखिन्छ। र त्यसको विरुद्धमा अर्को नयाँ खालको चाहिँ एउटा राजनीतिक परिस्थिति निर्माण गरेर हामी सबै स्वतन्त्र चाहिँ सबै टिमलाई चाहिँ मिलाएर एउटा नयाँ राजनीतिक शक्ति, एउटा धार निर्माण गरेर अगाडि बढ्ने हामीले त्यो सोच बनाएका छौँ। त्यो प्रक्रिया अगाडि बढेको छ। ठिक छ, अब आचार्य सर, मेरो अन्तिम प्रश्न यहाँलाई, अब तपाईँका लागि टेक्ने ठाउँ पनि रहेन, समाउने हाँगो पनि रहेन, होइन? अब तपाईँ के गर्नुहुन्छ? हिजो पनि टेक्ने ठाउँ कसैले दिएको होइन, हामी आफैले बनाएको हो। हजुर। हिजो पनि समाउने ठाउँ कहीँ थिएन, हामी आफैले निर्माण गरेको। त्यसो भएर भोलि पनि हामी त्यो निर्माण गर्न सक्षम छौँ र गर्न सकिन्छ भन्ने म त्यो विश्वास छु। तत्कालका लागि के गर्नुहुन्छ? तपाईँ बर्खास्त भइसक्नु भएको छ, अब के गर्नुहुन्छ? तत्कालका लागि त म जनतामा जान्छु र जनतालाई चाहिँ मङ्सिर 4 गते भोट हाल्ने कुराहरूको विषयमा म आफ्नो धारणाहरू राख्दै जान्छु। त्यस पछाडि चाहिँ आम शुभचिन्तक समर्थकहरूलाई सँगै लिएर त्यो एउटा विश्वासको वातावरण तयार गर्छु। स्वतन्त्र समूहहरू बनाउँछु, देशव्यापी रूपमा प्रदेशमा सबै ठाउँमा चाहिँ अगाडि बढाउँदै जान्छु। हामीले त्यो अब जस्तो हिजो डम्बर खतिवडा लगायतका साथीहरू पनि हामी सँगसँगै छौँ, हामी छलफल गरिराखेका छौँ। अहिले गण्डकी प्रदेशका कतिपय साथीहरू पनि बाबुराम भट्टराईसँग सँगसँगै माओवादीमा नजाने ढङ्गले चाहिँ तयार हुनुहुन्छ। उहाँहरूसँग पनि मेरो छलफल भइराखेको छ। सबै स्वतन्त्र समूहहरूलाई लिएर हामीले चाहिँ एउटा वैकल्पिक राजनीतिक शक्तिको फेरि निर्माण गर्छौँ र त्यही धारमा अगाडि बढ्छौँ। अहिले अब यो निर्वाचनमा कसलाई जिताउनुहुन्छ तपाईँ? प्रचण्डलाई हराउने अथवा अब्दुस मियालाई हराउने तपाईँको योजना हो कि अथवा के हो? होइन, त्यो म अब शुभचिन्तक समर्थक साथीहरूसँग गएर म छलफल गर्छु। हाम्रो अन्डरस्ट्यान्डिङ जे बन्छ त्यो अनुसार जान्छु। हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ उहाँलाई आज मुख्यमन्त्री कृष्ण नेपाली पोखरेलले बर्खास्त गर्नुभएको छ। यस विषयमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित भाइबर मार्फत, उहाँसँग छोटो कुराकानी गरिहालौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँ को बोल्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? दर्शक महानुभावहरू, कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग कुराकानी गर्दै र सँगसँगै दर्शकहरूको गुनासोलाई पनि समेट्दै हामी अघि बढिरहेका छौँ। यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिने क्रममा हुनुहुन्थ्यो, उहाँसँग हामी ब्रेक पछाडि कुराकानी गर्नेछौँ। अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेक पछाडि अन्य विविध विषयसहित उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, 5 वर्ष अघि आफैले मत दिएर सांसद बनाएका जनप्रतिनिधिले राष्ट्रका समस्या समाधान गर्न इमान्दार प्रयास गरे त? मतदाताको आशा र अपेक्षा के छन् यो बुझ्न हामीले एउटा नयाँ सेगमेन्ट सिधा कुरा जनतासँग कार्यक्रम अन्तर्गत सिधा कुरा मतदातासँग सुरु गरेका छौँ। विशेष गरी आज हामीले काठमाडौँ क्षेत्र नम्बर 4 का मतदातासम्म उनीहरूका आशा अपेक्षा के छन् भन्ने विषयमा बुझेका छौँ। यो निर्वाचन क्षेत्रमा यसअघि नेपाली काङ्ग्रेसका उम्मेद्वार गगन कुमार थापा विजयी भएका थिए। गगन थापाको निर्वाचन क्षेत्रका मतदाता आखिर के भन्छन्, उनीहरूको चासो गुनासो आशा अपेक्षा के छ, यो देखाउँदैछौँ। विशेष गरी सिधा कुरा मतदातासँगको यो सेगमेन्टमा टिभी जर्नलिस्ट उपेन्द्र शाही मतदाता समक्ष पुगेका छन्। हेर्नुहोस्। काठमाडौँमा जब जब चुनाव हुन्छ तब तब चर्चामा रहन्छ काठमाडौँ क्षेत्र नम्बर 4। बुढालिनकञ्च नगरपालिकाका 8वटा र काठमाडौँ महानगरपालिकाका 4वटा वडा यस क्षेत्रमा पर्दछन् भने कुल 31 जना उम्मेदवारले चुनावी प्रतिस्पर्धा गर्दैछन्। यसपटक पनि नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा र नेकपा एमालेका प्रभावशाली नेता राजन भट्टराई बीचको दोस्रो भिडन्तले चुनावी रौनकता थपेको छ।
यिनै दुई उम्मेदवारबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यद्यपि 14 जना स्वतन्त्र उम्मेदवार पनि चुनावी प्रतिस्पर्धामा छन्। देशमा राजनैतिक दलप्रति बढ्दो व्यतिरेचना छ। यसै बेला स्वतन्त्र उम्मेदवारले पनि बाजी नमार्लान् यसै भन्न सकिन्न। पहिला गरेको बाचा जस्तो काम नभएर त अब फेरि नेता खेल्नुपर्ने। हामी यति बेला काठमाडौँको क्षेत्र नम्बर 4 स्थित सुनीखेलमा आइपुगेका छौँ। किसानहरूलाई धान घरमा भित्र्याउने चटारो छ र किसानहरू आम निर्वाचनलाई लिएर के भन्छन् त उनीहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। पहिला जस्तो छ त्यस्तै त छ नि, के परिवर्तन भएको छ र खोइ त्यसमा? नेताहरूले खालि भोट मात्रै माग्ने, भोट माग्ने हो, तपाईँको महँगी बढाउने त्यो त हुन्छ। नेताहरू के भन्छन्, के भनेर तपाईँसँग भोट माग्छन्? प्रत्येक 5 वर्षमा विभिन्न किसिमका आश्वासन हुन्छन्, प्रलोभन देखाउँछन्। अहिले चाहिँ के भनेर भोट माग्दैछन् तपाईँहरू? त्यही देखाएर गएको त भने केही त हो नि। आफैहरू केही नजाने, केही त पढ्दै पढ्यो कसैले केही भन्दैन, केही हाम्रो बुढो खस्यो 22 वर्ष भइसक्यो, बुढा खस्यो, त्यही पिताबाट दिइरहेको छ 7-8 हजार, त्यही खाएर बस्यो। कोही छैन। चुनावी माहौल छ, प्रचार प्रसार भइरहेको छ, तर तपाईँहरूमा चाहिँ त्यस्तो खुसियाली देखिन्न, तपाईँहरूमा त्यस्तो उत्साह देखिन्न। किन, के कारणले हो यस्तो? के कारण हुँदैन, अब चुनाव त गाउँघरमा भएको भए त जाइन्छ होला। अब यहाँ आइयो कमाउनु, घरको राखो हामीले कमाउनु। करिब 1 वर्ष अगाडि यही ढलको बाढीमा परेर एकजना बालकले मृत्युवरण गर्नु पर्यो। बर्खायाममा यहाँका मानिसहरूले बाढीको समस्या भोग्नुपर्छ भने हिउँदयाममा यो ढलबाट आउने गन्धबाट स्थानीयहरू आजित भइसकेका छन्। बर्खामा तपाईँको बाढी आउँछ अन्नधन्न, अब हिउँद लाग्यो धुलो खाँदा, यो ढलको धुलो खाँदाको कति मान्छे यहाँ रोगी बिमारी पर्नुको कारण चाहिँ तपाईँको मेन यो नाली हो, यो ढल हो है। सधैँ यसरी हिउँद लाए यसो फेरि यहाँ नगरपालिका लाएर केही राख्दैनन्, बाटो यस्तो छ। 4 वर्ष हामी पीडित हुँदाखेरि बोलेकै हो। अस्तिको दिन पनि हाम्रो घरमा अब भोट माग्न आएकै हो, हात पनि मिलाएकै हो, तर बाटो भनेन। राजेन्द्र भट्टराईले पनि यति बजे पर्छु उति बजे पर्छु भन्छ, बनाउँदैन। हिजो न सरकार गतिलो भयो न त नेतृत्वले आशा दियो। नागरिकका अनेक प्रश्न छन्, जवाफ दिनु पर्दैन। आफ्नै विगतलाई कसैले समीक्षा गर्दैन। चाहिने कुरामा सबै मौन, नचाहिने कुरामा हुहल्ला। यस्तो लाग्दैछ राजनीति भनेको फगत गठबन्धन र फगत सत्ता मात्रै हो। अहिले हाम्रा दलहरू राजनीति गरिरहेका छैनन्। जसरी भए पनि चुनाव जित्ने जोड घटाउ गरिरहेका छन्। यो हाम्रो भनाइ होइन, आम नागरिक यही भनिरहेका छन्। मान्छे मारे पनि चाहिँ अहिले पैसा दिएपछि खत्तम। खोइ कुनैको निसाब हुन्छ, निसाब छ, तर मान्छेले त्यसै चुनाव भन्छ। त्यो गङ्गामा त्यसै डुब्नु जाने। सबै सरकारी भन्ने चाहिँ सरकारी स्कुल होस्, सरकारी ऊ होस्, के अरे यो स्कुल अब स्वास्थ्यको लागि सरकारी हुनु पर्यो। यो निजीले त यो कमाउन बसिया मात्रै, कमाउने धन्दा मात्रै हो। लागि परेर गर्दाखेरि गरिने हो। अब नेताहरूले मन्त्रीहरूले लागि नपर्दाखेरि चाहिँ नेताकै काम त हो नि त, जहाँ पनि विकास गर्ने त। यो सधैँभरि राजनीति नै बाटो मात्रै भयो, शिक्षा स्वास्थ्यमा भएन। जे गरे नि बाटो हो बाटो भनेछ, बाटो त यतिकै ठिक छ भने हिँडेर आउने मान्छे होइन। चुनाव जितेपछि फर्केर आउँदैन। अब प्रत्येक चुनावमा दलहरूले घोषणापत्र जारी गर्छन्, ठुला कुरा गर्छन्। त्यो गर्नेले गरिरहन्छ नि, अब आफ्नो मन खुसीले कुन ठाउँमा हाल्नु पर्यो त्यही ठाउँमा हाल्नु। जो आए पनि महँगी घटाउने कोही आउँदैन, त्यही बढाउने त हो। नेता त अब राम्रो हुनु पऱ्यो नि। भोट हालेपछि काठमाडौँ आएपछि फर्केर जाँदैन घरमा है, गाउँमा। त्यस्तो नेतालाई के होला?
हामी काठमाडौँ क्षेत्र नम्बर 4 का विभिन्न स्थानमा गयौँ। मतदाताहरूले स्वास्थ्य, शिक्षा, रोजगारी, कृषि लगायतका विभिन्न क्षेत्रमा हिजो चुनिएर गएको नेतृत्वले काम नगरेको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, निर्वाचन अवधिभर हामी विभिन्न निर्वाचन क्षेत्रका मतदाताहरू के भन्छन्, उनीहरूका आशा अपेक्षाहरू के छन्, सिधा कुरा मतदातासँग सेगमेन्ट मार्फत यहाँहरूलाई आवाज सुनाउने प्रयत्न गर्नेछौँ ताकि अबका उम्मेदवारले ती आशा अपेक्षाहरू पुरा गर्नका लागि यी मतदाताको आवाज पक्कै पनि सुनुन् भन्ने उद्देश्यले यो सेगमेन्टलाई हामीले प्रस्तुत गरिरहेका छौँ। आगामी श्रृङ्खलामा पनि हामी निर्वाचन अवधिभर विभिन्न निर्वाचन क्षेत्रका मतदाताहरूको आवाज समेट्ने प्रयास गर्नेछौँ। यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय तह निर्वाचनदेखि प्रतिनिधि सभा, प्रदेश सभा निर्वाचनसम्म आइपुग्दा निर्वाचन आयोग स्वयं केही मामिलामा अलमलमा परेको र केही मामिलामा विवादमै परेका घटना छन्। शक्तिशाली दल र नेताले आचार संहिता उल्लङ्घन गर्दा कर्मकाण्डी स्पष्टीकरण सोध्ने, सामान्य उम्मेदवारको हकमा आयोग केही कठोर हुने जस्तो देखिएको छ। तोसीमा कार्की प्रकरण, नो नट अगेन मामिला र मिडियालाई समाचार हटाउन दिएको निर्देशन आदिले आयोगको शैली केही असङ्गत जस्तो देखिन्छ। यो रिपोर्ट हेर्नुहोस्। गत शनिबार निर्वाचन आयोगले सेतो पार्टी न्युज पोर्टललाई अग्नि खरेलका छोरा अमेरिकी सेनामा रहेको सम्बन्धी प्रकाशित समाचार 24 घण्टाभित्र हटाउन निर्देशन दियो। आयोगले प्रतिनिधि सभा सदस्यका उम्मेद्वार अग्नि खरेललाई जोडेर उनको परिवारका सदस्यको समाचार लेखेर सो अनलाइनले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको ठहर गरेको थियो। आयोगले आफ्नो दाबी प्रमाणित हुने गरी कुनै ठोस आधार प्रमाण देखाउन नसकेपछि आफैले लेखेको पत्र भोलिपल्टै फिर्ता लियो। आयोगको विसङ्गत शैली अन्य मामिलामा पनि देखिएको छ। वर्षौंदेखि नेपाली राजनीतिलाई कब्जामा राखेका, पटक पटक अवसर पाएर पनि कुनै सकारात्मक परिवर्तन गर्न नसकेका बुढा नेताहरूलाई नदोहोर्याउन सामाजिक सञ्जाल मार्फत अभियानका रूपमा सुरु भएको नो नट अगेन नामका 3 पेज र यो अभियानलाई नै बन्द गर्ने निर्णय कार्तिक 8 मा निर्वाचन आयोगले दियो। आयोगको यो निर्णय विरुद्ध सर्वोच्चले आयोगलाई कार्तिक 20 मा अल्पकालीन अन्तरिम आदेश दिँदै अभियानलाई नरोक्नु भन्यो। सर्वोच्चले आफ्नो आदेश सुनाउनु अघि नै आयोगले नो नट अगेन विरुद्ध दिएको निर्देशन जनस्तरबाट अवज्ञा भइसकेको थियो। कानुनका विज्ञदेखि सचेत नागरिकसम्मले आयोगको निर्देशन अभिव्यक्ति स्वतन्त्रता विरोधी भएको भन्दै आलोचना गरेका थिए। नो नट अगेन जस्तो अभियान रोक्नुको नियत के हो भनेर आयोगले यसबीच असंख्य प्रश्नहरूको सामना गर्नु पर्यो। अन्ततः प्रमुख निर्वाचन आयुक्तले समेत यस अभियानका सम्बन्धमा नो नट अगेन भन्न पाइन्छ तर सभ्य भाषामा भन्नुपर्छ भन्ने अभिव्यक्ति दिए। नो नट अगेन भन्नुहोस् अथवा नो नेभर अगेन भन्नुहोस्, तपाईँ इलेक्ट अगेन भन्नुहोस् अथवा इलेक्ट अगेन एन्ड अगेन भन्नुहोस्। अहिले त आएर छ इलेक्ट वान्स अगेन पनि भन्न पाइन्छ भन्ने कुरो आएको छ। सबै थोक भन्नुहोस् तर भन्दा सभ्य भाषामा भन्नुहोस्, भन्दा कसैको चरित्र हत्या नगर्ने गरी भन्नुहोस्। नो नट अगेनका सम्बन्धमा अदालतले दुवै पक्षलाई कार्तिक 24 मा छलफलका लागि बोलाएको छ। यस अभियानसँग मूलतः प्रमुख राजनैतिक दलका शीर्ष नेताहरू असन्तुष्ट छन्। यो अभियान बन्द गर्ने आयोगको निर्णयलाई नै अदालतले सदर गरे पनि सामाजिक सञ्जालमा फैलिसकेका सामग्रीहरू तत्कालै हटाउन सम्भव पनि छैन। आयोगको विसङ्गत निर्णय डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेजीका सम्बन्धमा पनि देखियो। आयोगले उम्मेदवारी अयोग्य हुने भनेर गरेको निर्णयमा अदालतले निर्णयमै प्रश्न उठ्ने गरी 3 आधार दिएर उम्मेदवारी कायम हुने अन्तरिम आदेश जारी गर्यो। तोसीमाले नेपाल मेडिकल काउन्सिलबाट भत्ता बुझेका कारण त्यो पनि लाभको पद हो भन्ने आयोगको जिकिर संविधान सम्मत देखिन्छ तर यो संशयबारे सोधिएको प्रश्नको जवाब समयमै नदिनुमा आयोगको कमजोरी पनि छचल्किन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि निर्वाचन आयोगको नरमपना बढी अनौठो देखिन्छ। अध्यक्ष दाहाललाई आयोगले स्थानीय तहको निर्वाचनदेखि अहिलेसम्म तारन्तार स्पष्टीकरण मात्रै सोध्दै आएको छ। मङ्सिर 4 को निर्वाचनमा उम्मेद्वार भए यता नै दाहाललाई दुई पटक आयोगले स्पष्टीकरण सोधिसकेको छ। सुरुमा बाजागाजा सहित मनोनयन दर्ता गराउन जाँदा दाहाललाई स्पष्टीकरण सोधिएको थियो। दाहालले पठाएको स्पष्टीकरणमा आयोगले चित्त बुझाएन तर चित्त नबुझाउँदा र बुझाउँदाको फरक केही देखिएन। अहिले हस्तिया हतौडा अङ्कित चोपी बाँडेको विषयमा आयोगले दाहाललाई फेरि स्पष्टीकरण सोधेको छ। यो स्पष्टीकरणको सिलसिलामा मात्रै आयोग अलमलिरहेको जस्तो देखिन्छ। दर्शकहरू, हामीले बारम्बार भनिरहेका छौँ कि निर्वाचन आयोगको काम भनेको स्पष्टीकरण सोध्ने मात्रै हो त? ठुलालाई चाहिँ सानालाई ऐन, यो गतिविधिमा निर्वाचन आयोग यति बेला देखिएको अवस्था छ। अहिलेसम्मको घटनाक्रमले यही नै भन्छ, जसकारण हामीले निर्वाचन आयोगलाई सच्याउनका लागि यो रिपोर्टले केही मद्दत गरोस्, यस्ता किसिमका विषयहरूले केही मद्दत गरोस् भन्ने उद्देश्यले यो रिपोर्ट हामीले प्रस्तुत गरेका हौँ र यस विषयमा निर्वाचन आयोगसँग कुराकानी गर्नुपर्ने केही पनि छैन, किनभने निर्वाचन आयोगको शैली स्पष्टीकरण सोध्ने बाहेक अरू केही पनि देखिएको अवस्था छैन। यसलाई सच्याउन जरुरी छ, किनभने निर्वाचनलाई लोकतान्त्रिक बनाउन, निर्वाचनलाई सबैको एक हिसाबले भनौँ न सहभागिता समान बनाउनका लागि पनि निर्वाचनले आफ्नो
कारबाही प्रक्रियालाई, कारबाही गर्ने शैलीलाई समान रूपले अगाडि बढाउन अत्यन्त जरुरी छ भन्ने उद्देश्यसहित यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 97 45 61 56 54 मा 24 घण्टा तपाईँले कल गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।